So as a friend, as a Paul ko saathi ko hisab le pani hai na. तपाईहरुले न्यूज बनाइदिनु हुन्छ भने एउटा त्यो केही देखेर या केही चीज तपाईहरुसँग प्रुफ छ भने मात्र न्यूज बनाइदिनु होला किन जस्तै आज तपाईको को एक्टर पर्छ अच्छा अच्छा यति भव्य कार्यक्रममा पर्छ र संस्कृतिले देखिएन पछिले सबैको कन्भर्सेसन कारणले नआउनु भयो हिमाजीले आन्सर दिएको हुन्छ सम्बन्धित जो हुन्छ नि किनकि तपाईहरु अफर गर्नु भएको थियो आउनुहुन्छ कि नाइ भने किनकि पोखरा हुनुहुन्छ तर आउने डेट जसम लाग्छ आज भोलि नै हो यो कार्यक्रमलाई महत्व दिए त आउनुहुन्थ्यो होला म भन्छु ल भन्दिनुस् किनकि मेरो हिजोका कुरा भएको थियो पल भाइको चाहिँ आज लुम्बिनीमा शूटिङ छ खास त्यो सत्यमको पोखरा हो तर पल भाइले लुम्बिनी हुनुहुन्छ अनि के रे समीक्षा भएन चाहिँ पोखराको प्रोग्राममा चाहिँ उन्नु भएको हो त्यो हिसाबले के छ भने हाम्रो प्रोग्राम उहाँहरूको स्टेजको प्रोग्राम रोकेरै हामीले प्रोग्राम बोलाउन सक्दैनौँ किनकि स्टेजबाट उहाँहरूलाई धेरै नै इन्कम हुन्छ त्यो हिसाबले पोखरामा पोखराको तिनवटा प्रोग्राम छोडेर हाम्रो म जसरी नै आउनैपर्छ भन्न सकेन तर उहाँहरू म लाइभ बसेर गीत राम्ररी सेयर गर्छु भनेर राम्ररी कुरा गर्नुभएको थियो त्यो चिजले चाहिँ आउनु भयो नआउनु भएको जस्तो मलाई लाग्दैन किनकि उहाँहरू सुटिङमा इजी आउनु भएको थियो पछिल्लो सबैको त कन्ट्रोभर्सी होइन भन्ने गरौँ है किनकि गलत प्रचार जान सक्छ पक्का पनि त्यसले त्यो चिजले उहाँहरू आउनु त्यसपछि नै सुट गरिएको थियो होइन योभन्दा अगाडि नै कयौँ रिलिज भएको प्रोग्राममा उहाँहरू आउनु भएको छैन नि त त्यो व्यस्त आर्टिस्ट त नआउनु पनि सक्छ नि होइन किनकि पूजा पनि सुटिङ भयो होइन आउन सक्नुहुन्थ्यो होइन त्यो त्यो हिसाबले त्यसरी लिनुपर्छ त्यही कारणले यहाँ ना भन्ने चाहिँ होइन एकदमै मिस भइरहेछ होइन सँगै हुन पा भए अझै त्योभन्दा बेस्ट हुन हुन्थ्यो होला होइन तर म पनि एज अ फ्रेन्डको हिसाबमा चाहिँ यहाँ के भन्न चाहन्छु भने आई थिङ्क पल र मेरो स्ट्रगल फेस हेऱ्यो भने सेम नै छ हामी कसैको नाम थ्रु या कसैको नाम जोड्दै र आज एक्कैचोटि हिट भएको मान्छे होइन पल र म भनेको एकदमै स्ट्रगल गर्दै आएको 15 वर्ष 12 वर्ष नै भयो होला र अहिले न्युजहरू आउँदाखेरि कतिपय चिजहरूलाई म यहाँबाट नै भन्न चाहन्छु एज अ फ्रेन्ड एज अ पलको साथीको हिसाबले पनि होइन तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँहरूसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो मैले अलिकति नमिस्टेक बोल्दा त मान्छेले माइनस पुऱ्याउन सक्छ भने उसले गर्दै नगरेको चिज हामीले देखेकै छैन भने त्यो चिजलाई अलिकति प्लस गरेर बरु सकेसम्म हामी माइनसतिर छौँ किनकि तपाईँहरूसँग प्रुफ छैन भने किनभने उसको लाइफ हेरेर एकदमै नराम्रो लाग्यो किनभने एउटा साथीको साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो किनभने यति स्ट्रगल आज पल्छ यत्तिकै पल्छ भएको होइन त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने केही देखेर केही प्रुफ भयो भने मात्रै न्युज बनाइदिनु होला यत्तिकै किन किनभने दर्शक एकदम इनोसेन्ट हुन्छ दर्शकले पल्सालाई एकदम माया गर्नुहुन्छ भने त्यो चिजमा ब्रेक पनि हुनसक्छ उहाँहरूको हार्ट त्यही भएर उसको थ्रु चाहिँ म केही बोल्न चाहन्छु भने प्लिज न्युज सकेसम्म यदि आएको छ भने त्यत्तिकै फेक यत्तिकै थाहा भयो कानमा एरे भन्नेमा चाहिँ उसको लागि न्युज नबनाइदिनु होइन बिचरा त्यो हामी एकदमै त्यो अलिकति यही गर्न सकिरहेको थिएन फोनको फोन किनभने कसैले आफूलाई रङ हुन्छ आफूले प्रुफ गर्न सक्नु तर यो ठाउँमा प्रुफ गर्न धेरै नै गाह्रो छ क्या फेक चिजलाई मान्छेले मन पराइरहेको हुन्छ र पलले गरेको चिजहरूलाई सम्झौँ पलको एउटा मिस्टेकलाई नसम्झौँ उसले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उसले कति के गरेको छ आज पल छ आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ त्यो भएर यो चिज राम्रो पोइन्ट हेरिदिनु होला र त्यही नराम्रो पोइन्टलाई माइनस गरिदिनु होला थ्याङ्क यू सो मच साथी हो त त्यही त साथी भएर काम गरिरहनु भएको हुन्छ होइन अनि पूजा कन्ट्रोभर्सी फेक न्युज अनिखेरि विममा कसरी त्यो आफूले ट्याकल गर्ने र कस्तो अवस्था हुन्छ भनेर यसलाई चाहिँ जस्तो यो भोलि जसलाई पनि पर्न सक्छ जसलाई पनि पर्छ जो कोहीलाई पनि पर्न सक्छ होला कसरी कसरी निराकरण गर्न सक्छ हुँदैन भएको कुरा पनि आइरहेको हुन्छ उहाँहरूले होइन भनेर होइन त्यही त तपाईँहरूले नै यसमा भनेको किनभने केही चिज नदेख्दैमा यत्तिकै रेगो भरमा न्युज बनाउँदा त्यो राम्रो देखिँदैन क्या उसलाई कति हुन्छ नि प्रेसर परेर आउँछ उसलाई हजारवटा काम आइरह हुन्छ यता आफ्नो पर्सनल इस्यु हेर्नु कि यता यो गरौँ कि तपाईँहरूले साथ दिने हो यो टाइममा किनभने मान्छेको जीवन हेर्नु कति आज कति नेपाल इन्डियन एक्टरहरू बितिरहनु भएको छ मरिसकेपछि त्यसको तारिफ गरेर के फाइदा र यो बेला तपाईँले सपोर्ट गर्नुहोस् यो बेला तपाईँले पललाई जोगाउने हो त्यही नै र एउटा महिला भएको हिसाबले समीक्षा बहिनी पनि बिचरा भर्खर कति 17 वर्ष होइन यत्रो वर्ष भर्खर भएको छ भर्खर गाउँदैछ यति राम्रो सबैको माया पाएको छ त्यो बहिनीलाई पनि के पर्ला त्यो पनि सोच्नुपर्छ सबैजनाले एकअर्कालाई सोच्ने हो यो टाइम मैले भन्छ मैले पल्ला मात्रै सपोर्ट गरेँ होइन मैले समीक्षा गरेँ बिचरा उसको मैले कति 2 गीत गरेँ होला सानै छ भर्खर आउँदैछ त्यो व्यक्तिलाई कस्तो पऱ्यो होला हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरु मरु फिल भएको थियो भने त्यो त बच्चा हो त्यही भएर एकचोटि एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु होला त्यही हाम्रो जितुजी पनि हुनुहुन्छ अहिले अग्रज भएको हिसाबले र पछिल्लो समय अब अहिलेको यो ताजा ताजा कन्ट्रोभर्सी भनौँ न प्रकरण अथवा कतिपयले काण्ड पनि भनेर भन्नुभएको छ
यस्तो चाहिँ कसरी निराकरण गर्न सकिने होला किनभने दर्शकमा चाहिँ एक खालको भ्रम फैलिने काम पनि भइरहेको हो कि जस्तो लाग्छ एउटा कलाकारको हिसाबले कलाकारिताको हिसाबले तपाईँको भनाइ के छ होइन भ्रम फैलिने भन्ने कुरा चाहिँ भोलि भ्रम फैलिएन समाचारै बन्न छोड्यो भने पनि फेरि मान्छेलाई डिप्रेसन हुन्छ होइन पहिले मान्छे भिड पछि लाग्यो भने तनाव हुन्छ अरे पछि भिड लागेन भने तनाव हुन्छ अरे कि मान्छेलाई त्यही कारण यो अचम्मको छ यो ब्यालेन्स गर्नुपर्छ ब्यालेन्स गर्ने चिज हो एउटा शिखरमा पुगिसकेपछि त्यसलाई अक्सिजन कमी हुन्छ सास फेर्न गाह्रो पर्छ त्यसले धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ माथि त पुग्छ अरूले हेर्दा माथि पुगेको देख्छ माथि पुग्न कति गाह्रो भएको उसलाई थाहा हुन्छ र माथि टिकिरहन सक्दैन त्यस कारणले हरेक सेलिब्रेटी हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ बच्नै पर्छ र न्युज पनि अहिले पूजाजीले भने जस्तै बुझेर साँचै हो प्रमाणै छ भनेदेखि त एउटा मिडियाले त्यो कुरा जरुरी नै हुन्छ त्यो हो नि भने त अब यस्तो भने न्युज आएको हुन्छ टाइटल एउटा हुन्छ तर भित्र हुँदैन क्या केही मात्र केही त्यस्तो पनि छ नि त राम्रो सबै कुरा बुझेर जानेर लेख्ने पनि छ तर त्यतिकै आवाना टाइटल राख्ने पनि छ त्यस कारण त्यो चिजबाट आफूले आफैलाई बचाउनु पऱ्यो त्यही नि हो मैले भनेको त्यही नै हो वास्तवमा एउटा कलाकारले स्थापित हुनको लागि यति धेरै परिश्रम गरे हुन्छ मेहनत गरे हुन्छ तर उसको त्यो पचासौँ वर्षको सयौँ वर्षको दसौँ वर्षको त्यो एउटा मेहनत चाहिँ नि एकै मिनटको त्यो एउटा न्युजले भनौँ न त्यो नराम्रो कुरालाई चाहिँ उसको चाहिँ नि डिस्ट्रोय हुन्छ भनौँ न होइन अब त्यो भएको कारणले गर्दाखेरि कुनै पनि न्युजहरू देखेर सत्य थाहा पाएर बुझेर चाहिँ त्यसरी चाहिँ न्युज आउँदाखेरि चाहिँ एउटा कलाकारलाई न्युज आउँदा पनि उसलाई खुसी लाग्छ किन भन्दा त्यो भएकै कुरा आयो नि त सत्य तथ्य बुझेरै आयो नि त तर नभएको कुरा आउँदाखेरि चाहिँ नि डेफिनेटली अलिकति चोट चाहिँ लाग्छ त्यसले चाहिँ असर पुऱ्याउँछ अर्जुनजी र विधानजी धेरै कलाकारहरूको उतार चढाएको साक्षी हुनुहुन्छ एकदमै तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कि एउटा कलाकारको विषयमा एउटा त्यसरी आउँदा र कलाकारहरू चाहिँ कस्तो हुन्छ जस्तो पूजा आकाशदेखि लिएर पलसँग चाहिँ लिएर थुप्रै खालको चर्चा परिचर्चा तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन जस्तो धरती आकाशको इभेन्टदेखि लिएर अहिले यो इभेन्टमा पनि तपाईँहरू साक्षी हुनुहुन्छ कलाकारहरू कस्तो हुन्छ भने साँच्चैकै भएको कुरा आउँछ कि यो चाहिँ नभएकै कुरा आउँछ अब यस्तो सबै कुरा भएकै कुरा आउँछ भन्ने त छैन तर अब नभएकै कुरा आउँछ भन्ने पनि छैन यो चाहिँ अब ठ्याक्कै भन्न त सकिँदैन होइन आएको अनुसार अब त्यसलाई अब नजिकबाट अब सङ्गत गरेको हिसाबले पूजाजी र म नजिक छौँ तर मलाई कति कुराहरू पूजाजीको थाहा नहुनु पनि सक्छ होइन अर्जुनजी र म कति नजिक छौँ तर अब सर्टेन पिरियड अफ टाइमको लागि हामी भेट्दैनौँ त्यो टाइममा उहाँले के गर्नुहुन्छ मलाई त्यो पनि थाहा हुँदैन तर मैले उहाँले मप्रति जुन एउटा इमेज बनाउनुहुन्छ नि जसरी एउटा कलाकारले मलाई गर्ने इमेज एउटा जुन हुन्छ नि पलजीको जो रेस्पोन्स अथवा आकाशी अथवा पूजाजी अथवा जितु दाई उहाँहरूको रेस्पोन्स अथवा व्यक्तिगत रूपमा जसले मेरो मानसपटलमा एउटा खालको इमेज बनाउनुहुन्छ नि त्यो त्यही इमेज नै मेरो दिमागमा रहिरहन्छ क्या अनि अब रह्यो कुरा पलजीको त्यो कुरामा लगभग एक दिन अगाडि त्यो न्युज आयो होइन बेलुकातिर अनि हाम्रो सुटिङ पर्सि थियो कि तर पनि पलजीमा यति ठुलो साहस एउटा खालको यति ठुलो आत्मविश्वास भन्छु म चाहिँ है उहाँ सुटिङमा एक घन्टा ढिलो आउनुभयो तर उहाँले एकदमै सरी भन्नुभयो हामीले कन्सिडर पनि गऱ्यौँ किनकि जितु दाई पनि हुनुहुन्थ्यो हामीले जितु दाईको पार्टहरू खिच्यौँ होइन उहाँ एकदम अपोलोजाइज गर्नुभयो क्या एकदमै सरी भन्नुभयो तर मैले उहाँलाई हेरिरहेको थिएँ म स्क्रिनमा मैले मोनिटर गरिरहँदा उहाँलाई मैले बेला बेला गएर चाहिँ मैले त्यो कुरा त गरिनँ तर एउटा हुन्छ नि क्यारी अन मात्रै भनिरहेको थिएँ मैले चाहिँ होइन अनि उहाँको त्यो एनर्जीमा त्यो उसमा ड्युरिङ द टेक है पहिला पनि पल्जीको स्वभाव त्यही नै हो होइन अरू बेला हाँसखेल गरे पनि जब एक्सन भनिन्छ नि उहाँलाई चाहिँ के थाहा छ भने त्यो 16 सेकेन्ड चाहिँ मैले जिन्दगीको बेस्ट सट दिनुपर्छ भन्ने थाहा छ अरू बेला थाकेर लोध भए पनि उहाँ तर त्यो ड्युरिङ द सट टेकिङमा चाहिँ तपाईँको उहाँको एकदमै एनर्जी हुन्छ अनि मैले उहाँलाई एकदमै निहालेँ क्या अब सायद उहाँलाई पनि एउटा खालको हामीले त्यो निहाले पनि ननिहाले पनि उहाँलाई साइकोलोजिकल एउटा ठुलो असर चाहिँ परेको थियो ड्युरिङ द सुटिङ है एकदमै ठुलो तनावमा हुनुहुन्थ्यो कति कुरा भन्न सक्नु भएन होइन अब र अर्को कुरा अब जस्तो प्रमाणितै नभएको कुरा प्रमाण गर्न सकिन्छ या सकिँदैन आफ्नो ठाउँमा छ तर त्यो एउटा चाहिँ काल्पनिक कथा जुन म एज अ डिरेक्टर भन्छु होइन मैले एउटा कुनै सपनामा केही सोचेँ अथवा मैले यतिकै 5 मिनट कुनै बगैँचामा गएर केही कथा सोचेँ जस्तो मलाई त्यो न्युज सुन्दाखेरि त्यस्तो लाग्यो कि अनि मैले त्यसमा यथार्थता छ कि छैन भनेर म आफैले आफैलाई प्रश्न पनि गरेँ बुझ्ने कोसिस पनि गरेँ तर मैले कहीँ पनि त्यो नजिक पनि पाइनँ कि म आज पर्सनली होइन पलजीलाई म धेरै लामो समयदेखि चिन्छु टेलिभिजन हुँदादेखि नै हामी साथी जस्तै हो तर अब कस्तो भन्दाखेरि उहाँको स्वभाव जुन उहाँको मेहनत जुन खालको डेडिकेसन आज आएर मैले पनि भन्ने गरेको छु पलजी नाच्दा नाच्दै भयङ्कर नाच्ने नायक हुनुभयो पनि भने मैले अघि गिरेन्द्रजीले हाम्रो कुरा पनि भयो होइन मेहनत गर्ने कुरामा सिक्ने कुरामा र को आर्टिस्टलाई नयाँ होस् पुरानो होस् नयाँ डिरेक्टर होस् नयाँ क्यामराम्यान होस् जोसुकै होस् उहाँले कहिले पनि मिसबिहेभ गर्नु भएन क्या त्यो हिसाबले चाहिँ अब पूजाजीले भने जस्तो
उनान्सै एउटा राम्रा कुरा कहिलेकाहीँ एउटै नराम्रो कुराले पनि छायामा पार्न सक्छ, तर उहाँको उनान्सै एउटा कुरा चाहिँ हामीले यो होरे हुनसक्छ भन्ने एउटा हाइपोथेटिकल कुरामा चाहिँ यो एउटा भनौँ न एउटा हुन्छ कि हुँदैन या भन्ने खालको कुरामा चाहिँ उहाँलाई चाहिँ स्पष्ट रूपमा फोन गर्ने प्रेसर दिने, इभन दो अब समीक्षा बहिनीलाई पनि समीक्षा बहिनीसँग त हामी निकै लामो काम गऱ्यौँ, मेरो हिट गीतहरू नै समीक्षाले धेरै गाउनु भएको छ होइन, उहाँ बहिनी हेर्दा हामी बहिनी अङ्कल भन्नुहुन्छ, उहाँलाई पनि अङ्कल भन्नुहुन्छ, अङ्कलको साथी भएर मलाई पनि अङ्कल भन्नुहुन्छ उहाँले होइन, अङ्कल भनिरहेको मान्छे एक्कासी यस्तो न्युज आउँदा के पऱ्यो होला बिचरा भन्ने खालको मलाई तनाव भयो क्या, तर उहाँले सुटिङ सारौँ म आउन सक्दिनँ नि मैले गर्न सक्दिनँ नि भन्नु भएन क्या, त्यो नै हो नेपाली म्युजिक इन्डस्ट्री नेपाली फिल्म इन्डस्ट्रीमा दिएको ठुलो कन्ट्रिब्युसन हो एज अ कलाकार। अब यसलाई चाहिँ निराकार गर्नको लागि सबैभन्दा अगाडि त उहाँले भने जस्तै आफू अवेर हुनु पऱ्यो, यस्तो दागहरू लाग्न दिनु भएन, तर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ नगरेका कुराहरू भइदिन्छ लाइफमा के इन्टेन्सनली मैले अर्कै सोचिरहेको हुन्छु, मैले कुनै पनि मान्छेलाई सडकमा गाडी चलाउँदाखेरि ठोक्छु अथवा म हान्छु हिर्काउँछु भनेर त म कहिले पनि हिँड्दिनँ नि त, तर कहिलेकाहीँ त्यो हुनसक्छ, कहिलेकाहीँ मान्छेहरू आफै आएर मेरो गाडीमा ठोकिन सक्छन्, त्यो भइसकेपछि आफै अवेर हुने हो र जसरी उहाँले स्पष्टीकरण दिनुभयो दुई तिन दिन पछाडि सायद होइन त्यो त्यो चिजले सबै कुरा क्लियर भइसकेको जस्तो लाग्छ मलाई, अब त्यसको फलोअप गरिरहनु पर्ने सके पछाडि फेरि त्यो पछि लागेर इन्टेन्सनली व्यक्तिगत रूपमै चाहिँ उहाँलाई सिध्याउने गरी अथवा चाहिँ त्यो खालको चाहिँ त्यो प्रकृतिको घटना चाहिँ हामीले अगाडि बढाउनु पर्छ गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ किनभने पर्सनली, नत्र पनि उहाँले भने जस्तो पलजीले आज टिकाउनु भएको छ किन म एज अ डिरेक्टर मैले धेरै प्रड्युसरसँग डिल गर्दाखेरि यसमा को राख्ने होला केटा को राख्ने होला केटाको सर्टेजै छ है वास्तवमा भन्नुपर्दाखेरि भन्दाखेरि पलजी राख्दा कस्तो होला है पलजीले कहिले पनि यो गीत झोर यो को केटी खेल्छ म खेल्दिनँ भन्नु भएन है र उहाँले आफ्नो काम सधैँ बेस्ट गर्नुहुन्छ र टिमको कामलाई पनि उहाँले चाहिँ बेला बेला आएर चाहिँ असिस्ट गर्ने होइन एउटा यसो राम्रो कोअर्डिनेसन गर्ने राम्रो गर्नुहुन्छ, त्यो भएको भएर पलजीको त म व्यक्तिगत रूपमा पनि ठुलो फ्यान हो, म त समर्थनै गर्छु पलजीलाई होइन, पलजीका अभिव्यक्तिहरूलाई मैले समर्थन गर्नु पनि पर्छ एज अ मेकरको हिसाबले पनि एज अ साथीको हिसाबले पनि, अब यो प्रमाणित नभएको कुरामा हामी पछाडि नलागौँ जस्तो लाग्छ, आजको यो अन्तिम इन्टरभ्यू होस् जस्तो लाग्छ मलाई, योभन्दा पछि फेरि यही कुराहरू अन्य टिमलाई पनि सोधियो भने किन पलजीले त महिनामा 20 भिडियो खेल्नुहुन्छ नि त उहाँको त 15-20 रिलिज हुन्छ, अब त्यो सधैँ रिलिजमा त्यही कुरा आयो भने पनि फेरि उहाँलाई पनि त्यो खालको प्रेसर पर्न सक्छ, प्लिज मिडियाकर्मी साथीहरूलाई होइन म रिक्वेस्ट गर्न चाहन्छु अब कि त प्रमाणित हुन्छ भने प्रमाणित गर्नु पऱ्यो होइन होइन भने यो कुरालाई यहीँ लेट इट बी भनेर हामीले चाहिँ अगाडि नेपाली म्युजिक इन्डस्ट्री नेपाली फिल्म हल त बन्द छ आज हललाई कसरी अगाडि बढाउने भनेर त्यतापट्टि हाम्रो यो सृजनात्मक शक्ति